काठमाडौँ गोङ्गबुकी यामदेवी थापालाई एक बिहानै मोबाइलमा म्यासेज आयो, आज ठिक 12 देखि 1 बजेभित्र ग्रान्डी अस्पतालमा COVID-19 विरुद्धको भेरोसेल खोप लगाउन आउनु। सन्देश पत्याउन गाह्रो थियो, तर टोखा नगरपालिकाले नै पठाएको म्यासेज हुनाले पत्याउन करै लाग्यो। नेता चिनेको छैन, कुनै पनि आफन्त स्वास्थ्यकर्मी वा कर्मचारी छैनन्, तर पनि 5 मिनटमा कोभिड विरुद्धको खोप। खै म त त्यहाँ गेटबाट छिरेदेखिको 5 मिनट जति नै उभिन होला। अन्यत्र दिनभरि लाइन बसेर दिगदारीका साथ खोप लगाइरहँदा टोखा समेत 8 वटा स्थानीय तहले भने वेब एप्लिकेसनको सहयोग लिएर खोप लगाइरहेका छन्। तर यदि मान्छे प्री रजिस्टर भएर आएको छ भने त्यो टाइम चाहिँ एकदमै सेभ हुन्छ। अहिले 80% मान्छेहरू अनलाइन रजिस्टर भएर आउँछ, 20% मान्छेहरू जो जान्दै जान्दैनन्, बुझ्दै बुझ्नुहुन्न, उहाँहरूलाई मात्रै हामीले दर्ता सहयोग गरिरहेका छौँ, उहाँहरूले दर्ता गरिदिनुहुन्छ भनेको। हामीले अहिले चाहिँ अनलाइनमा जाँदाखेरि मलाई लाग्छ रजिस्टरको सिस्टमभन्दा हामीलाई अहिले अलिक फास्ट भएको छ। यहाँ न झगडा पर्छ, न भिडभाड नियन्त्रण गर्न नै समस्या छ। मानिसको लामो लाइन छैन, तोकिए बाहेक अन्य उमेर समूहका मानिसहरू आएका छैनन्। वेब एप्लिकेसन प्रयोग गर्न सजिलो छ, कम्प्युटर वा स्मार्ट मोबाइल फोन छ भने घरमै बसेर तपाईँले आफै भरे पनि हुन्छ, अरू कसैलाई भर्न लगाए पनि हुन्छ। कार्यालयले सबै कर्मचारीको एकमुष्ट भरे पनि हुन्छ, वा नजिकको वडा कार्यालयका जनप्रतिनिधि, स्वास्थ्यकर्मी वा वडाका कर्मचारीको सहयोग लिए पनि हुन्छ। नागरिकता वा अन्य परिचय पत्रमा भएको विवरण भरेपछि तपाईँलाई दर्ता नम्बर सहितको QR कोड आउँछ, यसलाई कतै जतन गरेर राख्नुहोस्। तपाईँको विवरण स्थानीय तहमा पुग्छ अनि खोप लगाउने बेलामा तपाईँलाई यसै गरी म्यासेज आउँछ। खोप केन्द्रको नाम र समय समेत तोकिएको म्यासेज लिएर बोलाएको स्थानमा पुग्नुहोस्, 5 मिनटमा काम खतम। हामी कहाँ आउने खोप लगाउने व्यक्तिहरूलाई चाहिँ हामीले हिजो नै म्यासेज पठाइसकेका छौँ। उहाँहरूलाई चाहिँ कसैलाई 10 बजे, कसैलाई 11 बजे, कसैलाई 12 बजे, त्यो हिसाबले गर्दाखेरि आज चाहिँ भिड अलिक कम छ, त्यसरी उहाँहरू त्यही अनुरूप आइरहनु भएको छ। खोप लगाउन मात्रै सजिलो होइन, यसको प्रयोगले खोप लगाएको प्रमाणपत्र पाउन पनि सजिलो हुन्छ। पहिला नै QR कोड पाइसकेको हुनाले तपाईँले सजिलै यस्तो प्रमाणपत्र पाउन सक्नुहुन्छ। हो, आमाको माया भन्ने संस्थाले टोखा नगरपालिकाका लागि पहिलो पटक यो सिस्टम बनाएको हो। आमाको मायाले लामो समयदेखि 2 वर्ष मुनिका बच्चाहरूको खोप विवरणलाई भाइल टु चाइल्ड नामको एप मार्फत व्यवस्थापन गरिरहेको छ। यही सफ्टवेयर सिस्टमलाई आधार मानेर छोटो समय र थोरै पैसामा टोखा नगरपालिकाले COVID-19 विरुद्धको खोप लगाउने कामलाई व्यवस्थापन गर्न सफल भएको हो। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसलाई अझ परिष्कृत गरी WHO र UNDP को सहयोगमा 7 वटै प्रदेशका 1-1 वटा स्थानीय तहमा यसरी नै खोप लगाउने काम भइरहेको छ। यसको प्रयोग नेपालभरि नै गर्न सकिन्छ, तर खै किन हो कुन्नी यसको प्रयोग धेरैले गरेका छैनन्। त्यसका केही कारण छन्। यसो गर्दा तोकिएको समूहका मानिसहरूलाई मात्रै खोप लगाउन पाइन्छ, छानी छानी आफ्ना मान्छेलाई लगाउन पाइँदैन। पहुँच नभएका मानिसले पनि आफ्नो पालोमा सजिलै खोप लगाउन पाउँछन्। खोप केन्द्र बाहिर सानो र अँध्यारो मुख लगाएका निमुखाहरूको लामो लाइन हेर्न पाइँदैन। आज खोप सकियो, घर जानुस् भन्न पाइँदैन। भिड नियन्त्रण गर्न नेपाल प्रहरीको सहयोग चाहिँदैन। पालो नआए पनि मैले खोप लगाएँ भनेर पाखुरा देखाएको फोटो सामाजिक सञ्जालमा हाल्न पाइँदैन। स्थानीय तह लगायत राजनीति गर्नेहरूले मैले खोप लगाइदिएको भनेर जस लिन पाउँदैनन्। यस्तै यस्तै अरू धेरै कारण छन् जसले गर्दा यसको प्रयोग हुन सकेको छैन। उहाँलाई जम्मा 3 मिनटमा मैले त्यो मेन गेटबाट भित्र लगेँ। सुरुमा दर्ता गरेको थियो, त्यहाँमाथि अब वृद्ध मान्छे हुनाले अलिकति प्रायोरिटी पनि भयो, र कहीँ पनि नरोकिकन म सरासर आएँ, म कार्ड बनाएँ, आमालाई कुर्सीमा राखेँ र खोप लगाउने सुविधा लिएँ एकदम छिटो। अहिले चाहिँ अब डिजिटल गभर्नेन्स भन्छ, डिजिटल गभर्नेन्सको अप्टिमम सुविधा हामीले लियौँ। जानेर वा नजानेर डिजिटल युगमा प्रवेश गरिसक्दा पनि हामीले भइरहेका सुविधाहरूको प्रयोग गर्नुको साटो आफूले आफैलाई शास्ति दिइरहेका त छैनौँ, अनि यही बहानामा कोरोना भाइरसलाई तीव्र रूपमा फैलाइरहेका त छैनौँ। त्यसैले अब लाइन बस्ने होइन, स्थानीय तह, कर्मचारी र स्वास्थ्यकर्मीहरूलाई यसको प्रयोग गर्न बाध्य बनाउने काम तपाईँ हाम्रो पनि हो।